गाइज चाहिँ दिउँसोको 2 बजेको छ। हाम्रो घर चाहिँ आज मकै खान लाग्छन्। म पनि अलिअलि मकै खनेर टक्क लागेर चिया खान आएको। चिया बनाउन लागेको होइन, म चाहिँ खनेर आएको। पहिला चिया खाने भयो, यो माथ दिएको किल्टी चिया खाने भए नभए ल अब होइन चिया। अब चाहिँ चिया मैले बारीमा लाने बेला भएको, टक्क बारीमा गएर भेटौँ गाइज। अब चाहिँ टक्क लाएर मैले चाहिँ चिया बनाएर हिँडेको छु। अझै खन्दैछन् आमा बा दिदीले। म चाहिँ एकैछिन खने जस्तो गरेर अनि सबै चिया खान मन लाग्यो मलाई नि। चिया लभर हो गरे होइन। अब चाहिँ बा आमा देख्थे, दिदी देखिने होइन। ल अझ टक्क चिया लिएर आइयो। चिया खाइन्छ। काम चलिरहेको छ गीता म्यामको घर। ल मैले चाहिँ चिया लिएर आएँ। चिया खानी छट्ट लाएर गुलियो बाक्लो दुध हालेर चिया गराउनु लाए। ल चिया खाम। यत्रो खनिसके रहेछन् गाइज। बाउनी बा अनि आमा अनि म। अब हामी चट्ट चिया खाइन्छ। लौ बा चिया दामी आह। ल दुध धेरै मिठो भएको नि त्यो। अब चाहिँ चिया खाइन्छ होइन। धेरै खने होइन मैले त त्यही एकैछिन खने अनि त्यहाँबाट चिया गराउनु गएको मैले चाहिँ। धमझाड चाहिँ पानी आउनु लाग्यो गाइज। अहिले चाहिँ सबैको कामको सिजनै यही है, सबै बारी आयो। हामी अनि यता चाहिँ त्यो काम गर्न लाग्छन् गीता म्यामको घर। हल्का पानीको छिटा हो। यस्तै छ गाइज, गाउँघरको रमाइलो यस्तै छ। गाउँघरतिर रमाइलो हुन्छ, सहरतिर नजाऊँ। अलि दुःख गर्न पर्छ गाउँघरमा चाहिँ यस्तै। होइन हरियाली छ गाउँमा चाहिँ मस्त आनन्द। गाउँमा यो हरियालीमा मस्त चिया। आज दुधको चिया लगाएर बेलुका कर्कल र कोदा ढिँडो खान्छ आज फेरि लगाएर। गाउँमा छ क्या ठिक त आनन्द। गाइस हामीले चाहिँ चिया खाइसक्यौँ। अब चाहिँ हामी एकैछिन फेरि खने जस्तो गर्छौँ। टक्क लाएर अनि एकैछिन फेरि खाजा खाने बेला हुन्छ, फेरि खाजा गराउन गइन्छ। पानी यहाँ टाढा त्यही धमझाडा पानी यहाँ लगाएर यस्तो पानी आयो धमझाडा। अब चाहिँ हामी टक्क लाएर एकैछिन खन्ने छौँ है त। ल हिँड खान्न ल खानौँ। गाइस हामीले चाहिँ मकै खन्दै राखेका छौँ। मैले चाहिँ चट्ट सानो काम हो क्या। मैले चाहिँ झाड समसम यसरी झाड गर्ने मैले चाहिँ। यिनीहरूले चाहिँ बुडुङ पार्छन् होइन। पानी आउनु लाग्यो गर्मी जाने भनेको अरे अब के हुन्छ
यस्तै छ गाउँको बसाइ लाएर है दुःख नगरी हुन्न विचार गर र दिएको नगरी हुन्न पाइन्न दुःख नगरी खाना भन्दा नि गाउँमा भएपछि अलि सहयोग चाहिँ गर्न पर्यो नि केही न र गाउँमा भएपछि अलि बालक बनाउनको लागि काम गरिसिन